मंसिर चार में हुने निर्वाचन को केन्द्र में रूपंदेही क्षेत्र नंबर तीन पांच दलय गठबंधन बहालवाला गृहमंत्री एवं कांग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँड र एमाले गठबंधन राप्रपा नेता पूर्व मंत्री दीपक बोहरा चुनावी मैदान में पटक पटक निर्वाचन जित्ते आया यी दुई नेता बीच नै पटक मुख्य प्रतिस्पर्धा होने देखेको छ। दुवै नेता अहिले गठबंधन को आड़ में निर्वाचन परिणाम आफ्नो पल्टा में पार्ने दौड़धूप में छन्। एक रिपोर्ट। भनिन्छ निर्वाचनमा सबैभन्दा ठूलो हात गृहमन्त्रीको हुन्छ, त्यसैले अहिलेका गृहमन्त्री बालकृष्ण खाँडले पनि सहजै चुनाव जित्छन् भन्ने राजनीतिक वृत्तमा आंकलन गरिएको छ। अझ यो पटक त पाँच दलीय सत्ता गठबन्धनको साथ खाँडलाई रहेको छ। तर रूपन्देहीका हस्ती पूर्व पञ्च दीपक बोहरा गृहमन्त्री खाँडका मुख्य प्रतिस्पर्धी हुन्। बोहरालाई समर्थन गर्दै एमालेका उम्मेदवारी नदिएका कारण पनि खाँडले सहजै चुनाव जित्न भने कठिन देखिन्छ। बोहरालाई एमाले सहित जनता समाजवादी पार्टीको समेत समर्थन रहेको छ। गृहमन्त्री खाँडले गठबन्धनको बलमा र बोहराले एमालेको बलमा सहज जित निकाल्ने दावी गरिरहेका छन्। भूमिका सम्पन्न र उदाहरणीय जिल्ला बनाउने नगर बनाउने हाम्रो संकल्प छ। यो संकल्पलाई मलाई विश्वास छ। सम्पूर्ण भैरवका आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरूले रूपन्देहीका सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूले यसलाई साथ र सहयोग दिनुहुनेछ भन्ने विश्वास पनि मैले गरेको छ। भैरुवामा एजिबीको योजनाहरू, बुटोलको दीपनगरमा बस्ती बसाल्ने काम, रूपन्देहीको ग्रामीण क्षेत्रमा विद्युतीकरण, विभिन्न ग्रामीण क्षेत्रहरूको सडकको ट्र्याक खोल्ने काम। गत वैशाखमा सम्पन्न स्थानीय तहको मतपरिणाम अनुसार सत्ता गठबन्धनसँग 40,185 मत छ भने राप्रपा सहितको एमाले गठबन्धनको 48,628 मत रहेको छ। चुनावको मुखमा दुवै गठबन्धनबाट पार्टी प्रवेशको पनि लहर चलाइएको छ। दलहरूमा हारजितको जोडघटाउ र आआफ्नो दावी भइरहँदा मतदाताहरू भने उम्मेद्वार हेरेर मात्रै मत दिने तयारीमा छन्। सबै पार्टीको एजेन्डाको हेरेको सबैजनाको मिलाएर जो पार्टी राम्रो काम गर्छ, स्कुल कलेजको राम्रो विकास दिन्छ, शिक्षाको क्षेत्रमा राम्रो काम गर्छ, देशको लागि राम्रो काम गर्छ, जनहितको लागि राम्रो काम गर्छ, त्यस पार्टीको हेरेर म डिसिजन लिन्छु। हामीलाई त राम्रो नेता चाहियो, भ्रष्टाचार नगर्ने, देशमा विकास गर्ने, दुःख सुखमा साथ दिने, कसलाई के परो भनेर हेर्ने नेता चाहियो हामीलाई। यो क्षेत्रमा दुवै गठबन्धनले आआफ्नो जितको दावी गरिरहे पनि हेभी वेटका यी दुई नेताबीच कडा प्रतिस्पर्धा निश्चित छ। राजनीतिक रूपमा चतुर खेलाडी मानिएका गृहमन्त्री खाँड र पञ्चायतकालका बुहरामा कसले बाजी मार्छ अहिले यो भन्न कठिन छ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।